हेलो एभ्रिवान अनि स्वागत गर्दछु आजको नयाँ भिडियोमा र आजको भिडियोमा सजाउने बनाउनुको लागि मैले यो सामानहरू लिएको छु। सर्वप्रथम मैले यो गद्दा लिएको छु अनि यो गद्दालाई यस प्रकारले यो काटेको छु मुनको आकारमा र मैले दुई कलरको धागो लिएको छु, सेतो र रातो। र मैले बिड्स लिएको छु र यो रुलर लिएको छु, यो पेन लिएको छु र कैँची धागा काट्नका लागि र टाल्नका लागि मैले यो ग्लु गन लिएको छु अनि यो सामानहरूबाट आजको सजाउने बनाउन गइरहेको छु। दोस्रो चरणमा मैले यो मुन आकारको यो गद्दालाई काटेको छु र यो व्हाइट कलरको धागोले यसलाई म कभर गर्दै जानेछु। यस प्रकारले यहाँसम्म म कभर गर्नेछु। यस प्रकारले यो गद्दालाई धागोले कभर गरिसकेपछि तेस्रो चरणमा म यहाँ झुम्का बनाएर झुन्डाउने छु। झुम्का बनाउनको लागि मैले यो आधा फिट लिएको छु अनि यसमा यो रातो धागो 100 चोटि वरिपरि घुमाउने छु। यो 100 चोटि वरिपरि घुमाइसकेपछि यो फिटबाट म बाहिर निकाल्ने छु। यो फिट बाहिर निकालिसकेपछि यो धागोले यहाँनिर यस प्रकारले यहाँ बाँध्ने छु। यस प्रकारले यहाँ बाँधिसकेपछि यो दुईटालाई यस प्रकारले राखेर यो माथिको भागमा म सेतो धागोले आधा इन्च जति म यसलाई यस प्रकारले बाँध्ने छु। यस प्रकारले यो माथिको भागमा सेतो धागोले बाँधिसकेपछि यो साइडमा म कैँचीले काट्ने छु। यस प्रकारले म यो 5वटा बनाउने छु, 2टा रातो र 3टा सेतोमा बनाउने छु। झुम्का बनाइसकेपछि अब यहाँ म एक एकवटा गर्दै झुन्डाउने छु। पहिला म सेतो झुम्का झुन्डाउने छु। सेतो झुम्का झुन्डाउनको लागि मैले यो रातो धागो छेउमा दिएको छु र यस प्रकारले म यहाँनिर यो बीच भागमा छिराउने छु। यस प्रकारले सेतो झुम्का झुन्डाइसकेपछि अब म रातो झुम्का झुन्डाउने छु। यस प्रकारले यो झुम्काहरू लगाइसकेपछि म यहाँ झुन्डाउने बनाउने छु।
यस प्रकारले यो झुन्डाउने बनाइसकेपछि चौथो चरणमा म यहाँ धागोको फुल बनाएर टाल्नेछु। यो छेउछाउमा फुल बनाउनको लागि मैले यो पेन लिएको छु अनि यो पेनमा यस प्रकारले यो राखेर यसको वरिपरि 50 चोटि घुमाउने छु। यो 50 चोटि वरिपरि घुमाइसकेपछि यो पेनबाट म बाहिर निकाल्नेछु। पेन बाहिर निकालिसकेपछि जुन यो माथिको धागो थियो यो धागोमा यो मुनिको धागो यस प्रकारले छिराएर म बिस्तारै सुल्काउँदै जानेछु र यो दुईटालाई यस प्रकारले म टाइट गरेर बाँध्नेछु। यस प्रकारले म अरू फुल पनि बनाउने छु। यो बनाएको फुललाई यो छेउछाउमा म टाल्दै जानेछु। यस प्रकारले यो फुलहरू टालिसकेपछि अन्तिममा म यो बिड्स टाल्नेछु। यो फुलमाथि र यो छेउछाउमा म बिड्सहरू टाल्नेछु। यस प्रकारले यो सबै बिड्सहरू टालिसकेपछि यो आजको सजाउने कम्प्लिट भएको छ र अर्को नयाँ भिडियो लिएर म चाँडै आउने छु। तबसम्मको लागि किप स्माइलिङ एन्ड टेक केयर।